हेलो दर्शक बिन, आज चाहिँ वेलकम राख्नुभन्दा पहिले म आजको ब्लगको मेन थिम मेन के भन्छ त्यसलाई विषय आज चाहिँ हाम्रो ब्लग भनेको प्रमोसन कि परमोसन के भन्छ त्यहाँ प्रमोसन परमोसन गर्न गइरहेछु। अब युट्युबमा लागेपछि अब दुई चारजना यसो युट्युबर साथीहरू यसो मैले चिनेको छु होइन, उहाँहरूको बारेमा भन्दै र परिचय दिँदै साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै आजको ब्लग चाहिँ लिएर आएको छु, हेर्नुहोला। चिटक्क सफा सुग्घर दिएको छैन कोठा आज, अनि सबैजनालाई बिग कङ्ग्रेचुलेसन। किन भन्दाखेरि प्राइम मिनिस्टर फेरि हाम्रो केही विवाह भइसक्नुभयो अस्ति भर्खर होइन, हाम्रो एक्जाम भयो होइन स्टुडेन्टहरूको, अनि त्यहाँ चाहिँ जिकेमा मैले क्वेसन राखेको थिएँ क्या एउटा दर्शकबिन, के क्वेसन भन्दाखेरि हु इज द करेन्ट प्राइम मिनिस्टर अफ नेपाल भनेर मैले क्वेसन दिएको थिएँ। अनि मैले के अरे पुष्प कमल दाहाल, अब कति लामो नाम छ होइन, अनि केटाकेटीहरूलाई कति रटाएर कति घोकाएर जान्ने बनाएँ, ट्याक्कै एक्जाम सिद्धिएको एक दुई दिनपछि फेरि अब केपी ओली हेरेको अब चमक चमक लाली जोबन चमक चमक ठमक ठमक ठमका तेरा लाई दे ठमक। म चाहिँ अब यत्रो दिन चाहिँ म कहाँ गायब भएको थिएँ भन्दा के गर किन गायब भएको थिएँ किन ब्लग आउन छोडेको थिएँ भन्दाखेरि म चाहिँ एकदम एउटा खोज तलासमा गएको थिएँ होइन, अनि मैले सब खाटमुनि उयो कुना यताको खाटमुनि सबतिर खोजेँ, अनि मैले के भेटाएको छ तपाईँलाई, तिनवटा फोन बरामद भएको छ प्लस यो घडी, यो तर बिग्रेको होइन, अब यसलाई मैले बनाएर चलाउनु पर्ने हुन्छ। अनि ट्याक्क यहाँ यो चाहिँ अब के हो भन्दाखेरि दर्शकबिनलाई थाहा नै छैन होला, दिनुभयो दर्शकबिन यो अलिकति यो चाहिँ होम मेड यसलाई के भन्छ, यसलाई होम मेड थिएटर डिजे थिएटर के यस्तो भन्छ क्या होइन, अनि त्यो मैले बनाइसकेको छु होइन यत्रो दिन देख्नुभयो, म त्यतिकै त बस्थिनँ क्या, अनि ल यसको त तपाईँहरूले बुझिसक्नुभयो। अब ट्याक लैजाऊ, म ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मैले हल्का भित्तामा डेकोरेट गरेको छु, हाम्रो यो लिउकी लिली यहाँ हुनुहुन्छ, अब आज यसबाट नि म एउटा गीत त गाएर छोड्छु। अनि अब यो चाहिँ मायाको चिनो है, अब पहिले अब तरुण उमेरमा यहाँनिर कस्तो हाँस उठ्दो छ यार, यहाँ एउटा हाँस उठ्दो कथा छ तर म अहिले भनिदिनु ल, यहाँ पनि छ हाँस उठ्दो कथा ट्याक्क, अनि यहाँ पनि छ दर्शकबिन हेर्नु हो, यहाँनिर एउटा मिसिङ भइरहेछ के भन्दाखेरि सिल्भर प्ले बटन छैन क्या, तपाईँले चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर मलाई सपोर्ट गरेर यहाँ ट्याक्क सिल्भर प्ले बटन राख्ने बनाइदिनु होला दर्शकबिन भन्न चाहन्छु। अनि अब युट्युबबाट आएको यही एउटा हो, अरू यो यसको बारेमा कुरा गर्दाखेरि यो फर्स्ट सो हेर्नु गएको हो होइन जन चामलिङको, यो त मेरो च्यानलको लोगो भइहाल्यो, अनि यो मेरो डान्स गर्दा या हामीले डान्स हिँडाउँदा यो पनि हामीले डान्स हिँडाउँदा यो चाहिँ भनिदिउँ एउटा तरिणीको न्यूमा डान्स गर्न गएको त्योसँग ब्रेकअप भएर अर्कोसँग चक्कर चलिदिरहेको क्या, राम्रो मेमोरी छ यहाँ पनि होइन। अनि अब दर्शकबिनलाई यहाँ देखौँ, यस बुवा र म पोजिसन हेर्नु न हो सक्छ पोजिसन ल
सो त्यही हो, अब यत्रो दिन चाहिँ मैले यिनीहरू नै खोज तलास यसो सरसफाइ गरेर यसो डेकोरेट गर्दाखेरि चाहिँ अब यत्रो दिन भएको छ होइन। अब यहाँबाट हामीले एउटा गीत सुनाउनु पर्ने हुन्छ तपाईँहरूलाई, मेरो यो रहर है, गाउन चाहिँ आउँदैन रहे पनि अब दिउँ ल। ओके लेट्स गो ल। सम्हाल्दो यो मनलाई गीतमा लेख्दैछु, तिमी आईसँगै गाइदेऊ न, माया बस्दैछ तिम्रो कोमल आत्मा सँगै, अलिकति मलाई नि बुझिदेऊ न, बाँकी सबै धनहरू हामी सँगै नै रचौँ न, बाँकी सबै बाँकी सबै धनहरू हामी सँगै नै रचौँ न, बाँकी सबै छाडिदेऊ न। बाँकी सबै धुनहरू हामी सँगै नै रचौँ न, बाँकी सबै छाडिदेऊ न ल। सक्यो दर्शकबिन। अनि तपाईँहरूलाई अब मेरो त त्यस्तै उस्तै भइहाल्छ होइन, अलिकति निकै राम्रो गाउने सिङ्गरलाई होइन अब सपोर्ट गर्न चाहनुहुन्छ भने एकजना मेरो साथी या त भाइ भनौँ हुनुहुन्छ, सनिर तामाङ। हो गल्ती मेरै छ, मैले खुसी दिन सकिनँ, हो माया। मेरो भ्लगबाट जो जति आउनुहुन्छ सब्सक्राइब गरिदिनु होला, अब अलिक फिनेन्सियल सपोर्ट नपुगेर नत्र उसले आफ्नो ओरिजिनल सङ निकाल्छु भन्दैछ है, सो चेक आउट गरिदिनुहोस् अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन, म भन्दा निकै राम्रो गाउनुहुन्छ भाइले ल। त्यही हो दर्शकबिन, अब हामी डान्स गरौँ। ल दर्शकबिन, रूपमा चिनेको थिएँ क्षितिज दाई भनेर, उहाँको पनि युट्युब च्यानल छ अनि उहाँले चाहिँ सर्ट्सहरू हाल्नुहुन्छ होइन, अनि उहाँलाई पनि मेरो युट्युबमा जतिजना आउनुहुन्छ भ्युज गर्न अथवा ब्लग हेर्न सहयोग गरिदिनु होला भन्न चाहन्छु हाम्रो क्षितिज दाईलाई। अनि त्यही हो, उहाँ चाहिँ डान्सको सर्ट्सहरू हाल्नुहुन्छ, त्यति भन्न चाहन्छु ल। अब हामी वेलकम, फेरि पनि हामी नयाँ इभेन्ट त नभनौँ, अस्तिकै पनि इभेन्ट हो यो, पुरानो एक फेज सकिसकेको, दोस्रो फेज आएको छ है, र यो फेज चाहिँ गेट मोर चान्स टु ड्र भनेर भनिसके पश्चात है, अब हामीले ड्र त गर्नुपर्ने हुन्छ र मोबाइल लेजेन्ड गेम हो, यसको लाइभ स्ट्रिमहरू हेर्नु मन लागे अनि यसबारे भिडियोहरू हेर्नु मन लागे तपाईँहरूले सिधै हाम्रो विजय सरलाई सम्झिन सक्नुहुन्छ। विजय सरले चाहिँ त्यस्तो भिडियोहरू लाइभ स्ट्रिमहरू गर्नुहुन्छ होइन, त्यो मोबाइल लेजेन्डको। अब विजय सरलाई सम्झिए, अब हामी चाँडै भेट्छौँ, कहिले भेट्छौँ त्यो चाहिँ थाहा छैन विजय सर
ल सन्चै आरामै हुनुहुन्छ होला। ल माया गरिदिनु होला हाम्रो विजय सरलाई पनि, मोबाइल लेजेन्ड गेमको बारेमा तपाईँहरूलाई थप जानकारी चाहिएमा उहाँलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ओके, यति भन्दै हामी अर्को साथीलाई सम्झिन चाहन्छौँ। उहाँले चाहिँ भर्खरै भन्दा पनि निकै भइसक्यो है बन्जी जम्प हान्नुभएको छ है, मलाई पनि त्यो चाहिँ मन परिरहेछ। तर मैले चाहिँ अब त्यो माथिदेखि सुइँ झर्दा त सक्यो, रोटेपिङ त खेल्न नसक्नेले त्यो सपना नदेख नदेख भाइ, त सपना नदेख। उहाँको पनि च्यानल छ, उहाँले पनि अब भ्लग्सहरू बनाउनुहुन्छ है। अनि अस्ति अञ्जनाको विदाई गर्दा मैले उहाँले नै मलाई भिडियोहरू प्रोभाइड गर्नुभएको थियो। त्यही हो दर्शकबिन, सबै हामी सबैलाई है, हामी युट्युबर जति सबैलाई भ्युवर्सहरूको एकदमै आवश्यकता छ, साथ सहयोग सपोर्ट माया चाहिन्छ। ल मैले अब कोकोलाई छुट्याएँ, हामी अब भरे कभर गर्नेछौँ। अहिले चाहिँ अब एक भइसक्यो क्या, अब म तोरी पेल्न जानुपर्ने छ, मैले हिजै लगेको ल लागि पनि हालेको। अहिले ल दर्शकबिन तोरी पेलाएर आइसक्यो, कस्तो भएको छ कपालहरू? अब हाम्रो आदि भ्लगहरू बाँकी छ, अब हामी कन्टिन्यू गर्नुपर्छ, अब पहिला काम गरिसक्नुपर्छ है दर्शकले। ए फ्यु मोमेन्ट्स लेटर, अहिले चाहिँ खानासाना खाएर अब सुत्ने बेला भइसकेको छ होइन, अनि ठ्याक्क अघि सिलाम शर्माको बारेमा चाहिँ मैले भनिनछु, धागो निक्लियो क्या, अब यो निक्लिन आँट्छ, अब यो त मेनबाटै धागो गइसक्यो होला, अनि अब फेरि रिपेयर गर्न जानुपर्ने, अब होस् अब यत्तिकै सजाएर राख्छु भनेर, यो पनि मायाको चिन हो दर्शकबिन। अब फेरि आज त हाम्रो के हो थाहा छ नि तपाईँलाई होइन, आजको थिम के हो त ल, अब चाहिँ दर्शकबिन हामीले तिनजनालाई मैले सम्झिन चाहेँ, एकजना हुनुहुन्छ भुडे ब्लग्स, उहाँलाई मैले युट्युबमै भेटेको होइन, पहिले पहिले भ्लगहरू हाल्दै हुनुहुन्थ्यो, अनि हिजोअस्ति भर्खर मैले देखेँ, हिजोअस्ति भन्दा पनि अलिक अगाडि नै हो, उहाँ चाहिँ जापान पुगिसक्नु भएछ क्या, अब कमाउने पैसा कमाउने अब सिलसिलाले होइन, ठिकै छ, अब त्यही हो, अब विदेश त जानैपर्छ हामी पनि होइन, म पो जान्छु होला भन्दै थिएँ, तर हाम्रो भुडे भ्लग चाहिँ पुगिसक्नु भएछ, अनि अब उहाँलाई के भन्ने त, त्यही हो अर्काको देश मा अब खट्न त गाह्रै हुन्छ होला होइन, अनि अब स्वस्थ रहनुहोस् मस्त रहनुहोस्, पैसा कमाउनुहोस् है अरू कुरा भन्दा पनि। ओके ल थ्याङ्क यू, अनि अब हाम्रो अर्को एकजना हुनुहुन्छ यहीँ माथि दम्बकको हुनुहुन्छ अर्ग्यान दाई है, दाईसँग पनि अब होइन हाम्रो कनेक्सन कसरी के हो भनेर मैले अगाडि भ्लगमा पनि भनिसकेँ, अनि अब उहाँले पनि भ्लगहरू गर्नुहुन्छ यताउति घुमेको होइन, त्यही हो अब दाईलाई पनि सम्झिन चाहे, अब हेर्दै हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ होइन, त्यही हो दाईलाई पनि माया गर्नुहोला सबैजनाले। अनि हाम्रो एकजना यता चोरगरीतिर हुनुहुन्छ एकजना भाइ सिस्याङ भाइ, कन्टिन्यू गरिरहनु होला, ग्याप नगर्नु होला भन्न चाहन्छु, अब हामी कहिलेकाहीँ मिटअप हान्नु पर्ला है, खतरा भएपछि अहिले त त्यस्तै हो, मैले हेरेको थिएँ माछा मारेको लिचीहरू चोरेको यस्तो भ्लगहरू हेरेको थिएँ भाइको होइन, ठिकै छ गर्दै गरौँ न अब होइन, अब अरू के भनौँ, मैले कस्तो पर्मिसन हान्ने आएन ल, यति नै ल, माया छ भाइ, किप कन्टिन्यू गरिरह अब होइन, हेर्दै गरौँ अगाडि बढ्दै गरौँ, कहाँसम्म पुगिन्छ के हुन्छ ल, हात पनि गलो ल, सबैजनालाई मैले आज सम्झिन चाहेँ, सबैलाई धेरै धेरै माया, सबैलाई सबैले साथ सहयोग गरौँ सपोर्ट गरौँ, अनि अब त्यही हो यति भन्दै अब आजको हाम्रो मेन थिम चाहिँ त्यही थियो, अब मैले के कसरी समेटेँ, मैले के कसरी तपाईँहरूको प्रमोसन गरेँ, अब थ्याङ्क यू, सी यु इन नेक्स्ट।
ब्लग भन्दै बाई बाई। कस्तो हतार हुन्छ है मलाई फेरि ब्लग एन्ड गर्न चाहिँ। ओके ल।